जय मसी भन्न चाहन्छु। आजको यो शनिबारको अनलाइन सेवा सङ्गतिमा उपस्थित हुनुहुने हाम्रा देशमा विदेशमा भएका दाजुभाइ दिदीबहिनी हाम्रा अग्रजहरू सबैलाई यो अनलाइन सेवा सङ्गतिमा स्वागत गर्दै म आजको यो सेवा सङ्गतिलाई कोरस नम्बर 27 गाएर सुरु गर्न चाहन्छु। आजको दिन उनले सृजेका रमाउँदै जाऊ खुसी मना र आनन्द गरौँ आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ आजको दिन उनले सृजेका आजको दिन उनले सृजेका रमाउँदै जाऊ खुसी मनाऊ र आनन्द गरौँ आजको दिन उनले सृजेका रमाउँदै जाऊ र खुसी मनाऊ आजको दिन उनले सृजेका। हामीले यो कोरस नम्बर 27 असल प्रकारले गाउन सक्यौँ। आउनुहोस् अब त्यसै गरेर हामी कोरस नम्बर 126 गाउनेछौँ। न कबले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले न कबले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले यो पहाड हटि जानेछ यो पहाड हटि जानेछ यो पहाड हटि जानेछ प्रभु भन्छ मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले यो आँधी थामिनेछ यो आँधी थामिनेछ यो आँधी थामिनेछ प्रभु भन्छन् मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले यो जुवा भाँचिनेछ यो जुवा भाँचिनेछ यो जुवा भाँचिनेछ प्रभु भन्छ मेरो
कोरस नम्बर 126 पनि हामीले असल प्रकारले गाउन सक्यौँ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् अब म यो आजको सेवा सङ्गतिलाई प्रभुको हातमा सुम्पिन्छु, सुरुको प्रार्थना गर्दछु र यो सुरुको प्रार्थना म आफै गर्दछु। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक जीवी सर्वशक्तिमान परम प्रभु, तपाईँ त्रिएक जीवी सर्वशक्तिमान परम प्रभुलाई तपाईँ परमेश्वरको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा धन्यवाद गर्दछु। प्रभु परमेश्वर, तपाईँ परमेश्वरले आजको यो सुन्दर बिहानी दिनुभयो। यो सुन्दर बिहानीमा प्रभु हामीलाई यो अनलाइन सेवा सङ्गतिमा आशिष दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु हाम्रो यो सेवा सङ्गतिमा प्रभु भजनहरू, कोरसहरू, वचनहरू अनि प्रभु भेटीहरू, स्वागत अथवा सूचनाहरू सबै गरेर प्रभु तपाईँ परमेश्वरको महिमा दिन चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ। प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। तपाईँको उपस्थिति हाम्रो सेवा सङ्गतिमा खन्याउनुहोस् अनि प्रभु सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरकै उपस्थिति भएको होस् भन्दै यो सेवा सङ्गतिलाई तपाईँ परमेश्वरकै हातमा राख्दछु। प्रभु जतिले यो सेवा सङ्गतिमा भाग लिन पाउनुभयो उहाँलाई नै आशिषित तुल्याउनुहोस् र जतिले पाउनु भएको छैन उहाँहरूलाई पनि यो सेवा सङ्गतिबाट आशिष हुन सकेको होस् र आगामी दिनमा उहाँहरूलाई यो अनलाइन सेवा सङ्गतिमा प्रभु सहभागी हुनलाई मन आत्मा दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दै यो सेवा सङ्गति तपाईँकै हातमा राख्दछु। सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको उपस्थिति भएको होस् भन्दै माग्दछु। यसो प्रभुको उच्च अनि पवित्र नाम माग्दछु। आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् अब हामी भजन गाउनेछौँ। भजन नम्बर 13 गाएर स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने, तपाईको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। अन्धकारपूर्ण छ यो पापी संसार, शैतानको पासो राजा छ हजार। अन्धकारपूर्ण छ यो पापी संसार, शैतानको पासो राजा छ हजार। तपाईको दर्शन पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। गर्जने सिंह झै भई कराउँछ, पानीको छाल झै मनलाई हराउँछ। गर्जने सिंह झै भई कराउँछ, पानीको छाल झै मनलाई हराउँछ। तपाईको शक्ति पाएर अटल भई त्यागेर संसार पछ्याउँछु प्रभुलाई, त्यागेर संसार पछ्याउँछु प्रभुलाई। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने। पानी जै शैतान दर्शन आउँछ, कमजोर विश्वासको जरा हलाउँछ।
स्तुतिको योग्य महिमाको परमेश्वर पापीको पापलाई मेटाउने पापीको पापलाई मेटाउने स्वर्गीय घरको दर्शन दिनुहोस् फेरि एकचोटि ओर्ली आउनुहोस् स्वर्गीय घरको दर्शन दिनुहोस् फेरि एकचोटि ओर्ली आउनुहोस् आत्माको आगोले प्रत्येकलाई जगाउनुहोस् बिन्ती हो हाम्रो प्रार्थना गर्नुहोस् बिन्ती हो हाम्रो प्रार्थना गर्नुहोस् स्तुतिको योग्य महिमाको परमेश्वर पापीको पापलाई मेटाउने पापीको पापलाई मेटाउने प्रभुलाई धन्यवाद होस्। यो भजन नम्बर 13 हामीले असल प्रकारले गाउन सक्यौं र त्यसै गरी अब हामी भजन नम्बर 283 गाउनेछौँ। येशू छेउमा जानेछु ज्योतिमा ज्योतिमा उनकै साथमा हिँड्नेछु उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा क्षमा निश्चय पाउनेछु ज्योतिमा ज्योतिमा सबै पापलाई छोड्नेछु उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा ख्रिस्टकै सेवा गर्नेछु ज्योतिमा ज्योतिमा सबै सामर्थ पाउनेछु उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा शैतान गर्न सक्छ के ज्योतिमा ज्योतिमा जयवन्त हुनेछु निश्चय उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा मृत्यु जब आउनेछ ज्योतिमा ज्योतिमा मलाई केको डर छैन उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा जब स्वर्गमा पुगौँला ज्योतिमा ज्योतिमा तब आनन्द मनाउला उनकै ज्योतिमा हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म ज्योतिमा उनकै ज्योतिमा प्रभुलाई धन्यवाद होस्। यो भजन नम्बर 283 पनि हामीले असल प्रकारले गाउन सक्यौं। अनुस अब हामी परमेश्वरलाई मनपर्ने भाग स्तुति प्रशंसामा जानेछौँ। यो स्तुति प्रशंसाको भाग लिइदिनु हुन म हाम्रो यसै मण्डलीको कोयर झुन्डालाई आग्रह गर्न चाहन्छु।
सबैजनालाई प्रभु यीशु ख्रीष्टमा जय मसीह। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। अनि हाम्रो यो लकडाउनको स्थिति बढेको छ, तरै पनि हामी परमेश्वरलाई स्तुति प्रशंसा अनि आराधना गर्न चाहन्छौँ। म यतिखेर तपाईँहरूलाई दाउदको सम्झना गराउन चाहन्छु, जसरी उसले हरेक परिस्थितिमा परमेश्वरको नाउँको स्तुति प्रशंसा अनि आराधना गर्थे। जब ऊ एकदमै दुःखमा हुन्थे, उसलाई खेदो गरिरहेको मान्छेहरूको लागि ऊ एकदमै दुःखमा हुन्थे, तब पनि परमेश्वरको नाउँको प्रशंसा गर्थे भने जब ऊ एकदमै खुसीमा हुन्थे, परमेश्वरको नाउँको प्रशंसा अझै जोरदारसँग उसले गर्ने गर्दथे। त्यसै कारणले गर्दाखेरि आउनुहोस् परमेश्वरलाई हामी जय जयकार अनि प्रशंसा गरौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु, म नाच्छु, म ताली बजाउँछु, दाउजे भन्ने कोरस गाउँदै हामी परमेश्वरलाई उचाल्नेछौँ। हामी ताली बजाउँदै यस कोरसलाई गाउनेछौँ अनि परमेश्वरलाई उचाल्नेछौँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउदै। म गाउँछु, म गाउँछु, म गाउँछु दाउदै। म गाउँछु, म गाउँछु, म गाउँछु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउदै। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउदै। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउदै। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउदै। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउदै। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउदै। म नाच्छु, म नाच्छु, म नाच्छु दाउदै। म नाच्छु, म नाच्छु, म नाच्छु दाउदै। आउनुहोस् परमेश्वरलाई हामी जय जयकार अनि प्रशंसा गरौँ। नाच्दै गाउँदै स्तुति प्रशंसा अनि आराधना गर्दै परमेश्वरको नाउँलाई हामी दाउदै उचाल्नेछौँ। परमेश्वरलाई हामी उचालौँ, पवित्र आत्मालाई हामी उचालौँ। जसरी दाउदले आफ्नो जुनसुकै परिस्थितिमा उहाँको नाउँको प्रशंसा अनि आराधना गर्दथे, उहाँको जीवनदेखि उहाँले आफ्नो आराधना अनि प्रशंसा गर्दथे, त्यसरी नै हाम्रो जुनसुकै परिस्थितिमा हामी परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ। ओ पिता हालेलुया, तपाईँ महान हुनुहुन्छ, तपाईँ पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हालेलुया पवित्र आत्मा परमेश्वर, तपाईँलाई जय जयकार अनि प्रशंसा अनि महिमा। ओ हालेलुया येशू, हालेलुया। उचाल्नुहोस् पवित्र आत्मा, तपाईँको नामको
नाउँको जय जयकार अनि प्रशंसा गर्दछु प्रभु। तपाईँको नाउँलाई महिमा महिमा भन्दछु परमेश्वर, किनभने तपाईँ महिमाको योग्यको स्तुति प्रशंसा अनि आराधनाको परमेश्वर हुनुहुन्छ। अन्धकारमय घाटीमा जानु परे तापनि म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुँदछ। ओ म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैं। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैं। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैं। म नाच्छु यसको लागि, म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैं। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैं। साँच्चै नै पवित्र आत्मा परमेश्वर, तपाईँको लागि म नाच्दछु, तपाईँको लागि म गाउँदछु, तपाईँको लागि म हर्षित हुँदछु पवित्र आत्मा परमेश्वर, किनभने तपाईँ मेरो सहारा हुनुहुन्छ, तपाईँ मेरो शरण हुनुहुन्छ प्रभु। तपाईँ मात्र हुनुहुन्छ जसले मलाई हरेक परिस्थितिहरूबाट जोगाउन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँको नाउँको प्रशंसा अनि जय जयकार गर्दछु, तपाईँलाई महिमा आदर अनि भक्ति चढाउँदछु, किनभने तपाईँ मात्र हुनुहुन्छ। ओ जीवित परमेश्वर, ओ प्रभु, तपाईँको आत्मा हामी माथि खन्याउनुहोस्, तपाईँको शक्ति हामी माथि दिनुहोस् प्रभु, ताकि जस्तो सुकै परिस्थितिमा तपाईँको नाउँलाई प्रशंसा अनि महिमा गर्ने, तपाईँको नाउँलाई उच्चार्ने तपाईँले हामीलाई शक्ति प्रदान गर्न सकौँ, किनभने तपाईँ महिमित परमेश्वर हुनुहुन्छ। तपाईँ पवित्र आत्मा परमेश्वर सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया पवित्र आत्मा, ओ हालेलुया प्रभु, हालेलुया, हालेलुया। प्रभु आमा खन्याउनु संसारका सब मानिसहरूमा, तपाईँका छोरा छोरीले बोल्नु नगम बानी, नार दर्शन पठाई आफ्नो हृदय दर्शाउनु हो। विश्वास बढिरहेछ, स्वरले गुन्जाओस् तपाईँको आउने दिन। अब ठुलो जगाउने काम हुने छ, अब ठुलो जागृति आउने छ यो देशमा, अब ठुलो जगाउने काम हुने छ। र जसले येशूलाई पुकार्छ ती सब बाँच्ने छ। र जसले येशूलाई पुकार्छ ती सब बाँच्ने छ। साँच्चै नै पवित्र आत्मा, जसले तपाईँको नाउँलाई पुकार्छ प्रभु, ती सबैजना बाँच्नेछन् पवित्र आत्मा परमेश्वर। तपाईँको आत्मा तपाईँले खन्याउँदै हुनुहुन्छ अनि तपाईँको मानिसहरू स्वप्नदर्शी हुँदैछन्, अगमबानीहरू बोल्दैछन् अनि विश्वास बढेर जानेछ पवित्र आत्मा परमेश्वर। तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु अनि सबैभन्दा ठुलो अनि तपाईँको महान काम हुन गइरहेको छ पवित्र आत्मा।
तपाईँलाई जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर। तपाईँको आत्मा खन्याउनुहोस् संसारका सबै राष्ट्रहरूमा, अनि तपाईँको महिमा सारा संसारले देख्नेछ अनि तपाईँलाई दण्डवत गर्नेछ। अनि प्रभु नै शक्ति हुनुहुन्छ अनि सारा पृथ्वी अनि स्वर्गका मालिक हुनुहुन्छ भन्ने कुरा हामी सबैजना मानिस जातिहरूले अनि जाति जातिका मानिसहरूले तपाईँलाई चिन्नेछन्। ओ पवित्र आत्मा, यस लोर्ड। प्रभु आत्मा खन्याउनु संसारका सब राष्ट्रहरूमा, तपाईँको महिमा देखेर ती सबले दण्डवत गरून्। प्रभु देखाउनु शक्ति स्वर्ग र पृथ्वीहरूलाई, संसार पर्खिरहेछ सृष्टिले देखुन् तपाईँको आउने दिन। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा, अब ठुलो जगाउने काम हुनेछ। र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। साँच्चै नै। र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। साँच्चै नै पवित्र आत्मा, जसले येशूलाई पुकार्छ ती सबैजना बाँच्नेछन्। तपाईँले यो अप्सन जब नुहाको जहाज बन्दिने थियो त्यो बेला पनि तपाईँले दिनुभएको थियो। अनि मानिसहरूलाई भन्नुभएको थियो जसले मेरो पुकारा सुनेर त्यस डुङ्गामा आउँछ, त्यस जहाजभित्र आउँछ, ती सबैजना बाँच्नेछन्। तर मानिसहरूले सुनिरहेका थिएनन्। अनि तपाईँले यही अप्सन फेरि मानिसहरूलाई दिनुभएको छ कि जसले मलाई पुकार्छ म तिनीहरू सबैलाई बचाउनेछु। ओ पवित्र आत्मा परमेश्वर, तपाईँ पापीहरूको मित्र, तपाईँ हराएकोलाई खोज्न आउनुभएका अनि पवित्र आत्मा रोगीहरूका तपाईँ डाक्टर हुनुहुन्छ। यस कारणले गर्दा तपाईँलाई उचाल्दछु प्रभु, तपाईँले हामीलाई खोज्न आउनुभयो। म हराएको बेलामा तपाईँले हामीलाई खोज्नुभयो अनि तपाईँले हामीलाई बचाउनुभयो प्रभु। तपाईँलाई जय जयकार अनि प्रशंसा, आदर अनि भक्ति अनि महिमा चढाउँदछु प्रभु। तपाईँको आत्मा हामी प्रत्येकमा खन्याउनुहोस्, तपाईँको शक्ति हामी प्रत्येकमा खन्याउनुहोस् प्रभु, ताकि हामी स्वप्नदर्शी हुन सकौँ, हामी अगमबानीहरू बोल्न सकौँ, अन्य भाषाहरू बोल्न सकौँ अनि तपाईँमा हामी खुसी अनि रमाउँदै तपाईँको नाउँको प्रशंसा अनि जय जयकार गर्न सकौँ। सबै कुरो तपाईँको हातमा राख्दछु, तपाईँ लिनुहोस्, सुनिग्रहण गर्नुहोस्। माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। प्रभुलाई धन्यवाद होस्। हामीले प्रभुको स्तुति प्रशंसा, प्रभुको आराधना महिमा पनि असल प्रकारले गऱ्यौँ। आउनुहोस्, अब हामी स्वागत तथा सूचनाको भागमा जानेछौँ। स्वागत तथा सूचनाको भाग लिइदिनु हुन म यसै मण्डलीका डिकन तथा सचिव दीपक घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको यस अनलाइन सेवामा आफ्नो घर तथा डेराबाट सहभागी हुनुहुने र विभिन्न देशबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म डिकन दीपक घिमिरेको तर्फबाट ख्रीष्टे अभिवादन जयमसी भन्न चाहन्छु। साथै आजको यस अनलाइन सेवामा यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। हजुरको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व सूचना भएअनुसार मण्डलीको सेवा सामान्य परिस्थितिमा नफर्केसम्म आफ्नो दशांश र भेटीको विवरण स्पष्टसँग उल्लेख गरी आफ्नो परिवारमा नै राख्नुहुन आज पनि म अनुरोध गर्न चाहन्छु।
सरकारको लकडाउनको सम्पूर्ण निर्देशनलाई पूर्ण रूपमा पालन गर्नुहुन र कसैमा कोभिड-19 रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरुन्त सम्पर्क गर्नुहुन र साथै आफ्नो नजिकमा भएका आफ्ना अगुवाहरूसँग सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। कोभिड-19 को बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूको सुरक्षाको निम्ति प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। काम, व्यवसाय र पढाइको सिलसिलामा विभिन्न देशमा रहनुभएका मण्डलीका सबै दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका विश्वासीहरूलाई कुनै पनि समस्या भएमा मण्डलीका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। केही बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध आएको छ। शङ्कर कपालीलाई उल्टी आउने समस्या भएको छ, उहाँको स्वास्थ्यको लागि प्रार्थनाको अनुरोध गर्नुभएको छ। जमुना सुवेदीको खुट्टामा राखेको स्टिल गएको बुधबार निकालिएको छ, उक्त घाउ निको भएको होस् भनेर प्रार्थना गरिदिनु हुन अनुरोध गर्नुभएको छ। मार्था अछामी र उहाँको छोरी दुवैजना बिरामी हुनुहुन्छ, चङ्गाइको लागि प्रार्थनाको अनुरोध गर्नुभएको छ। नवोदय जागृति मण्डली खरेको कान्छी थापा आमा बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। नवोदय जागृति मण्डली खरेको बच्चु नेपाली दिदी पनि बिरामी हुनुहुन्छ, उहाँले पनि प्रार्थनाको अनुरोध गर्नुभएको छ। कमल रिजालज्यूको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। जयन्ती सापकोटा आमा पनि बिरामी हुनुहुन्छ, उहाँको निम्ति पनि निरन्तर प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पास्टर हिमाल थापा ज्यूको निम्ति निरन्तर प्रार्थना गरिराख्नु भएको छ, धन्यवाद छ। अझ पनि उहाँको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरको केही सूचना भए हामीलाई बिहिबार भित्रमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। पास्टर हिमाल थापाज्यूलाई अथवा मलाई हजुरले आफ्नो सूचना दिन सक्नुहुनेछ। सन्डे स्कुल पनि अनलाइन सेवाबाट सञ्चालन भइराखेको कुरा यहाँहरूलाई जानकारी छ। बिहान शनिबार बिहान सन्डे स्कुल सुरु हुन्छ। आफ्नो नानीहरूलाई सन्डे स्कुलमा राखिदिनुहोस् र धेरै कुराहरू सिक्नेछन् र उनीहरू अगाडि बढ्नेछन्। यसकारण सन्डे स्कुलमा हजुरहरूले आफ्नो नानीहरूलाई राखिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, आजको सूचना यति नै छ। केही छुटेको भए पछि वक्ताले हजुरहरूको बिचमा राख्नुहुनेछ। हस् त, आजको सूचनाबाट बिदा हुन चाहन्छु। हजुर सबैजनालाई जय मसीह। स्वागत तथा सूचनाको भाग लिइदिनु भएको लागि म यसै मण्डलीका डिकन तथा सचिव दीपक घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब हामी भेटी तथा दशांश उठाउनेछौँ भजन नम्बर 347 गाएर। हृदय भेटी चढा प्रभुलाई स्तुति जयगान पनि हामी सब सन्तान मिले। हृदय भेटी चढा प्रभुलाई स्तुति जयगान पनि हामी सब सन्तान मिले। पापको भार उठाउन आए कृष्ण र लोकमा। पापको भार उठाउन आए कृष्ण र लोकमा। पापी जन सबको पाप मेटाई, पापी जन सबको पाप मेटाई, जीवन सनातन दिन। हृदय भेटी चढा प्रभुलाई स्तुति जयगान पनि हामी सब सन्तान मिले। प्रभुलाई धन्यवाद र प्रभुको स्तुति भएको होस्।
हामीले भेटी उठाइसक्यौँ र अब भेटी तथा वचनको भागको लागि म प्रार्थना गर्नको लागि हाम्रो यसै मण्डलीको पास्टर सुरेन्द्र रञ्जित दाजुलाई अनुरोध गर्न चाहन्छु। अनलाइनमा बसिरहेका सेवामा रहिरहेका व्यक्तिहरूलाई सबैलाई नवोदय मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। अनि हामी भेटी र वचनको निम्ति प्रार्थना गर्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीहरूको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आजको यो साप्ताहिक सेवा दिनुभएको छ। यो सेवाभित्र तपाईँ परमेश्वर हामीसँग रहनुभयो। हाम्रो स्तुति प्रशंसा अनि प्रभु परमेश्वर हाम्रो सेवकाईमा तपाईँ रहनुभएको छ। अनि हामी तपाईँ परमेश्वरलाई हाम्रो काम र हाम्रो सेवकाईबाट तपाईँलाई हामीले भेटी टक्राउन सकेका छौँ। अनि यो भेटीमा तपाईँ परमेश्वर हुनुहोस्। यो भेटी उठाएका छन्। यो भेटीबाट तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति यसले काम गर्न सकेको होस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर हामीसँग हुनुभएको छ। अनि आजको वचन प्रभु मण्डलीलाई जुन खाँचो छ, अनि प्रभु यस मण्डलीको निम्ति यो वचनबाट प्रभु आशिषित बन्न सकेको छ। जसरी जुन दासले तपाईँको वचन बोल्दछ उहाँलाई तपाईँ परमेश्वर आफै मुखपात्र भइकन बोलिदिनुहोस् र प्रभु परमेश्वर मण्डलीलाई सुन्नलाई हृदयको कानहरू खोलिदिनुहोस्। अनि प्रभु परमेश्वर त्यसबाट प्रभु त्यस वचनबाट तपाईँ परमेश्वरले मण्डलीलाई आशिषित पार्नुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। किनकि तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर, तपाईँबाट नि प्रभु परमेश्वर सबै कुराहरू हुँदछ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर तपाईँले हाम्रो निम्ति प्रभु सबै कुराहरू व्यवस्था गरिदिनु हुने परमेश्वरलाई हामी आदर अनि भक्ति अनि प्रशंसा चलाउँदै बिन्ती प्रार्थना माग्न चाहन्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। हाम्रो यस मण्डलीको पास्टर सुरेन्द्र दाजुलाई भेटी तथा वचनको लागि प्रार्थना गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस् अब हामी वचनको भागमा गइरहेका छौँ र यो वचनको भाग लिइदिनु हुन म हाम्रो यस मण्डलीको पास्टर तेज जिरेल दाजुलाई अनुरोध गर्न चाहन्छु र यसको यो सेवा सङ्गतिको अन्तिम प्रार्थना, आशीर्वादको प्रार्थना र समापनको प्रार्थना पनि दाजुले नै गरिदिनुहोस् भनी अनुरोध गर्न चाहन्छु। र यो अनलाइन सेवा सङ्गतिमा सहभागी हुनुहुने हाम्रो यस मण्डलीका अग्रजहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र मबाट सञ्चालनमा केही भुल गल्ती भए क्षमा दिनुहोस् भनी आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह। आज मिति 2077 जेठ 24 गते शनिबारको दिनको नवोदय मण्डलीको साप्ताहिक सेवामा देशभित्र र देश बाहिरबाट हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नवोदय मण्डली र यसका सम्पूर्ण आबद्ध मण्डलीहरूको तर्फबाट जय मसीह भन्न चाहन्छु। र यो वचनको सेवाको समयमा म यहाँहरू हरेकलाई स्वागत गर्न चाहन्छु। आजको वचनको लागि मैले हिब्रूको पुस्तक 1 अध्यायको 1 देखि 3 को पदलाई लिएको छु। यो अहिले म पाठ गर्दैछु। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगम वक्ताहरूद्वारा धेरै विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। यस खण्डमा आधारित रहेर म आज एक क्रिस्चियनको प्रार्थना प्रेयर अब क्रिस्चियन भन्ने विषयमा बोल्न गइराखेको छु।
यो प्रार्थना शब्द अङ्ग्रेजीमा प्रेयर PRAYER प्रेयर भन्ने यो 6वटा अक्षरहरूले बनेको छ। अनि यो 6वटा अक्षरहरू प्रत्येक अक्षरबाट बन्ने शब्दलाई मैले आज 6वटा बुँदाको रूपमा प्रस्तुत गरेर आजको वचनलाई म प्रस्तुत गर्न गइराखेको छु। मैले यसलाई प्रेयरको PRAYER यो 6वटा शब्दबाट बन्ने 6वटा बुँदा यसरी तयार गरेको छु। प्रेयरको पहिलो अक्षर P लाई मैले प्यासन अथवा इगरनेस र चिल भनेको छु। अनि यसको अर्थ चाहिँ के हो भनेदेखि हामीले प्रार्थना गर्दाखेरि हामीले प्रार्थना उत्कट चाहनाका साथ ताल्ने गर्नुपर्छ। अनि यो P को त्यो शब्दबाट सुरु हुने अक्षरलाई मैले प्यासन अथवा prayer is a conversation between a person or a Christian and God. अनि यो चाहिँ के हो भनेदेखि प्रार्थना चाहिँ परमेश्वर र प्रार्थना गर्ने व्यक्तिको बीचको यो संवाद हो। अनि यो प्रार्थना गर्दाखेरि एकदम नै प्रार्थना गर्नको निम्ति मानिसको हृदयबाट एउटा उत्कट चाहना लिएर यसलाई गरिनु पर्दछ। अनि यो उत्कट चाहनालाई एउटा बुझाउनको लागि म भजन सङ्ग्रहका 1-2 खण्डहरू यहाँहरूको अगाडि पढ्न चाहन्छु। पहिले म भजन सङ्ग्रह 42 को 1 देखि 2 पदलाई पढ्न जान्छु, जहाँ कोरा वंशीहरूको मस्किल भनेको छ। त्यहाँ के भनेको छ भनेदेखि जसरी हरिणले खोलाका पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौं। यसै गरिकन भजन सङ्ग्रह 63 को 1 मा दाउद राजाले यसो भनेको छ, हे परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईलाई दिलो ज्यानले खोज्छु। पानी नभएको उभानो र बाँझो जमिनमा मेरो प्राण तपाईको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईकै निम्ति मरि मेट्छ। भजन सङ्ग्रहका यी शब्दहरूबाट तपाईँ र मैले के बुझ्न सक्छौं भनेदेखि यो प्यासन अर्थात् उत्कट चाहना, परमेश्वरसँग भेट्ने उत्कट चाहना, परमेश्वरसँग बातचित गर्ने उत्कट चाहना, अनि परमेश्वरसँग आफ्नो हृदय पोखाउने उत्कट चाहना। त्यस कारणले गर्दाखेरि मैले यो प्रेयर शब्दको पहिलो अक्षर टी लाई भने प्यासनेट है। हामीले प्रार्थना गर्दाखेरि उत्कट इच्छा राखेर प्रभुसँग प्रार्थना गर्नु पर्दछ। यहुदीहरूले बिहान, अपराह्न र साँझको गरेर 3 पल्ट मुख्यतः प्रार्थना गर्थे। तर यो प्रार्थना 3 चोटि गर्ने मात्र होइन, अरू पनि समयमा उनीहरूले चाड अनुसार, याम अनुसार, कतिवटा परिस्थिति उनीहरूले अरू पनि बेलामा प्रार्थना गर्थे। एकजना व्यक्ति अर्थात् परमेश्वरसँग प्रार्थना गर्ने त्यो व्यक्तिको निम्ति यति नै पल्ट, यही समयमा, यही ठाउँमा, यही विषयको लागि मात्र भन्ने कुनै पनि कुरो छैन। परमेश्वरसित तपाईँ र म कुनै पनि समयमा, कुनै पनि ठाउँबाट, कुनै पनि विषय वस्तुको लागि अनि कुनै पनि परिस्थितिमा तपाईँ हामी प्रार्थना गर्छौं। र मुख्य कुरो चाहिँ के भने त्यो प्रार्थना चाहिँ हृदयबाट एउटा उत्कट इच्छा लिएर गर्नु पर्दछ। अनि यो प्रेयरको दोस्रो अक्षर चाहिँ आर हो। अनि यहाँबाट चाहिँ मैले रेभरेन्स भनेको ह्याभिङ अ हाई रेस्पेक्ट टु गॉड। अनि परमेश्वरसँग प्रार्थना गर्ने बेलामा प्रार्थना गर्ने व्यक्तिले प्रार्थना जीवित परमेश्वर प्रति उच्च आदरका साथ चढाइनु पर्छ।
हामीले दोस्रो इतिहास 7 अध्यायको 14 र 15 हामीले हेर्ने हो भनेदेखि त्यहाँ परमेश्वरले के भन्नुभएको छ भनेदेखि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरा कान र हेर्न मेरा आँखा खुला रहनेछन्। परमेश्वरको आदर गर्ने व्यक्तिको पनि कदर हुने कुरा पहिलो सामुएल 2 अध्यायको 30 मा स्पष्ट देखिन्छ। यहाँ परमप्रभु परमेश्वरले के भन्नुभएको छ भनेदेखि त्यसकारण परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ तेरो परिवार र तेरो पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। जब तपाईँ र म परमेश्वरसँग प्रार्थना गर्दछौँ दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म एकदमै आफ्नो हृदयबाट परमेश्वर प्रति एकदमै उच्च आदरका साथ म जीवित र पवित्र परमेश्वरसँग बातचित गरिराखेको छु अनि उहाँ उच्च आदर र प्रशंसाका योग्य हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले हृदयमा लिएर आफैलाई नम्र तुल्याएर अनि भक्तिका साथ तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ। अनि हामीले अघि भर्खरै पढेको दोस्रो सामुएल 7 को 14 मा तपाईँ हामीले के देख्छौँ भनेदेखि आफैलाई विनम्र तुल्याएर है अनि पश्चाताप गर्दै, यसको अर्थ के भने परमेश्वरलाई उच्च आदर दिँदै उच्च भक्ति दिँदै तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ। अब प्रार्थना अंग्रेजी प्रार्थना शब्दको तेस्रो अक्षर चाहिँ ए छ अनि त्यसमा मैले अलर्ट अथवा सोबर अथवा वाचफुल स्टेट अफ माइन्ड भनेको छु। यसको अर्थ के हो भनेदेखि जब मानिसले प्रार्थना गर्दछ त्यो प्रार्थना चाहिँ सचेतनापूर्वक गर्नु पर्दछ। यसको अर्थ के हो भनेदेखि प्रार्थना गर्ने बेलामा तपाईँ र परमेश्वरको बीचमा अथवा प्रार्थना गर्ने व्यक्ति र परमेश्वरको बीचमा कुनै पनि बाधा हुनु हुँदैन। प्रार्थनाको समयलाई कुनै पनि कुराले खलबलाउनु हुँदैन। अनि जो व्यक्तिले प्रार्थना गर्दछ त्यो व्यक्तिले म जीवित परमेश्वरसँग बोलिराखेको छु अनि जीवित परमेश्वरसँग म कुराकानी गरिराखेको छु भन्ने कुरालाई ख्याल गरेर ऊ एकदमै सचेतनापूर्वक किसिमले तयारीका साथ आज मैले प्रभुसँग के कुराको लागि धन्यवाद चढाउने, आज मैले प्रभुसँग के कुराको लागि प्रशंसाका कुरा चढाउने र आज मैले कुन कुन विषयमा प्रभुसँग कुराकानी गर्ने, यो सचेतनापूर्वक मानिसले प्रभुसँग प्रार्थना गर्नु पर्दछ। अनि यतिखेर तपाईँ र मैले फोन बज्यो भने पनि फोन उठाउने होइन। अनि कोही व्यक्तिलाई कोही मान्छेले घरभित्र आउन खोज्यो भने त्यो पनि गर्ने होइन। यतिखेर तपाईँ र म के भन्छ नि, यो समय चाहिँ म र मेरो परमेश्वरको बीचमा हो अनि म एकदमै सचेतनापूर्वक किसिमले यो चाहिँ म जीवित परमेश्वरसँग म बोलिराखेको छु। मसँग बोल्नुहुने, सुन्नुहुने, देख्नुहुने प्रभु परमेश्वरसँग म प्रार्थना गरिराखेको छु अनि म मेरो हृदयलाई, मेरो मस्तिष्कलाई एकदमै सचेतपूर्ण किसिमले मसँग आज प्रभुले यो प्रार्थनाको समयमा के भन्न चाहनु भएको छ, उहाँले के आशिषको कुरा गर्दै हुनुहुन्छ, उहाँले मलाई कुन एउटा चेतावनी दिनुहुँदैछ, प्रभुले मलाई कुन एउटा निर्देशन दिँदै हुनुहुन्छ, त्यो विषयमा एकदमै गम्भीर भएर एउटा सचेत हृदयका साथ तपाईँ र मैले प्रार्थना गर्नुपर्दछ। अब यो प्रेयर शब्दको अर्को अक्षर चाहिँ चौथो अक्षर चाहिँ वाइ छ अनि यो वाइलाई मैले यील्डिङ भनेको छु। अनि यो के हो भनेदेखि चाहिँ
prayer should be done in the spirit of yielding to God's will instead of focusing mainly or only his or her agenda. है हामीले प्रार्थना गर्ने बेलामा प्रार्थना परमेश्वरको इच्छाप्रति समर्पित भएर गर्नुपर्दछ। अनि यसको एउटा असल नमुना हामी मत्तीले लेखेको सुसमाचार 26 अध्यायको 39, 42 र 44 पदबाट हेर्न सक्दछौँ। यहाँनिर यसरी लेखेको छ, अनि उहाँले अर्थात् ख्रीष्ट येशूले अलि अगाडि गएर लम्पसार परि प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। अनि 42 पदमा लेखेको छ, फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। अनि 44 पदमा भनेको छ, यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नु भयो, अर्थात् चेलाहरूलाई फेरि छोड्नु भयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। हामी यहाँ के देख्छौँ भनेदेखि ख्रीष्ट येशू प्रभुलाई क्रुसमा टाँगिनुभन्दा अगाडि, गेत्सेमनीको बगैँचामा उहाँलाई पक्राउ गर्नुभन्दा अगाडि ख्रीष्ट येशू प्रभुले प्रार्थना गर्नुभएको। उहाँले के भन्नुहुन्छ भनेदेखि, मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। परमेश्वरका पुत्र जब मानिसको स्वरूपमा अवतार हुनुभयो, जब उहाँ तपाईँ र मेरै जस्तो शरीरमा उहाँ जब आउनुभयो, त्यतिखेर प्रार्थना गर्नु हुँदाखेरि प्रभु येशूले आफ्ना इच्छालाई खोज्नु भएन, तर उहाँले परमेश्वरको इच्छालाई खोज्नु भयो। अनि उहाँले भन्नुभयो, मेरो इच्छा होइन, है, तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। जब तपाईँ र म प्रार्थना गर्छौँ नि दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रा आफ्ना कुरा मात्र, यो दिनुहोस्, यसो गर्नुहोस्, मलाई यस्तो रोगबाट बचाउनुहोस्, मेरो लागि यस्तो होस्, खालि आफ्ना कुरा मात्र प्रभुको अगाडि राख्ने होइन। परमेश्वर चाहिँ कुनै एउटा होटलमा रेस्टुरेन्टको वेटर जस्तो अर्डर गरेर मलाई यो ल्याउनुहोस् भन्दाखेरि त्यो वेटरले दिए जस्तो होइन। परमेश्वर यस म्यान पनि हुनुहुन्न र परमेश्वर तपाईँ र मैले मागेको कुरा दिनै पर्छ भने उहाँमा कुनै बाध्यता छैन। उहाँ तपाईँ र म कसैप्रति पनि कुनै कुरामा ऋणी हुनुहुन्न, तर परमेश्वर तपाईँ र मलाई सबैभन्दा असल कुरा दिनुहुन्छ, सर्वोत्तम भाग परमेश्वरले दिनुहुन्छ। कि तपाईँ र मैले माग्नु पर्ने कुरा के हो भनेदेखि, परमेश्वर पिता तपाईँ जान्नु हुँदछ मेरो निम्ति सर्वोत्तम कुरा के हो, मेरो निम्ति सर्वोत्तम योजना के हो, तपाईँ जान्नु हुँदछ। अनि तपाईँ र मैले प्रार्थना गर्ने समयमा जब परमेश्वरको हामी प्रशंसा गर्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, परमेश्वरसँग जब विभिन्न विषयमा प्रार्थना गर्छौँ, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले भन्नुपर्ने कुरा के भने, मेरो इच्छा अनुसार होइन, प्रभु तपाईँको इच्छा अनुसार गर्नुहोस्। तपाईँले सर्वोत्तम भाग दिनुहुन्छ, तपाईँले सबैभन्दा असल कुरा दिनुहुन्छ, मलाई त्यो दिनुहोस्। हामीले प्रार्थना गर्ने बेलामा परमेश्वरको इच्छालाई सर्वोपरि अथवा पहिलो स्थानमा राख्नु पर्दछ। अनि यो प्रेयर शब्दको 5औं अक्षर चाहिँ ई छ, अनि यसलाई चाहिँ मैले एक्सपेक्टेसन भनेको छु। अ प्रेयर शुड बी अफर्ड विथ सर्टेन एक्सपेक्टेसन अर एक्सपेक्टेशन्स। यो चाहिँ के हो भनेदेखि प्रार्थना विशेष आशा वा आशाहरू राखी गर्नु पर्दछ है। हामीलाई येशू प्रभुले मत्ती 6 अध्यायको 9 देखि 13 पदसम्म कसरी प्रार्थना गर्ने भनेर उहाँले हामीलाई सिकाउनु भएको छ। अनि यस्तै गरिकन भजन सङ्ग्रह 5को 3 मा यसरी लेखिएको छ, हे परम प्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबैलाई तपाईँको लागि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। अनि याकुब 5को 17 र 18 मा यसरी लेखेको छ, एलिया पनि त हामीहरूको जस्तै स्वभाव भएका मानिस थिए,
तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। अनि भजन सङ्ग्रह 34 को 6 मा यसरी लेखिएको छ, यस दुखित मानिसले परम प्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नु भयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनु भयो। अनि मलाई सबैभन्दा मन पर्ने प्रार्थनाको विषयमा प्रभुले गर्नुभएको एउटा दिनुभएको एउटा वाचा भनौँ त एउटा प्रतिज्ञा के भने मत्तीले लेखेको सुसमाचार 21 अध्यायको 22 पदमा यसरी लेखिएको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। दाजुभाइ दिदीबहिनीहरू, हामीले हिब्रू 1 अध्यायको 1 देखि 3 सम्म हामीले हेर्दाखेरि के देख्यौँ भनेदेखि परम प्रभु परमेश्वर हाम्रा पिता पुर्खाहरूसँग अर्थात् यहुदीहरूका पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले धेरै पल्ट विभिन्न किसिमले बोल्नुभयो अनि यो समयको अन्तमा उहाँ आफ्ना पुत्रद्वारा हामीसित बोल्नु भएको छ। देख्नुहुन्छ, परम प्रभु परमेश्वरसित जब तपाईँ र म प्रार्थना गर्छौँ, तपाईँ र मेरो एउटा आशा हुन्छ, तपाईँ र मेरो एउटा उद्देश्य हुन्छ। तपाईँलाई थाहा छ दाजुभाइ दिदीबहिनीहरू, नेपाल देशमा 2072 सालको त्यो महाभूकम्प पछाडि सायद यो वर्ष सबैभन्दा बढी धेरैजनाले धेरै किसिमले अनि धेरै समयको लागि प्रार्थना गरेको हुनुपर्छ। सारा विश्व अहिले कोभिड-19 को महाव्याधिबाट ग्रस्त छ, त्यसको ठुलो चुनौती छ। अनि हामीले विभिन्न खबरहरूमा विभिन्न सञ्चार माध्यमहरूमा हामीले देख्दछौँ थुप्रै मानिसहरूले व्यक्तिगत रूपमा, परिवारको रूपमा, मण्डलीको रूपमा अनि झुण्डको रूपमा सडकमा निस्केर अनि जहाँ जहाँबाट हुन्छ उनीहरूले प्रार्थना गरिराखेका छन्। अनि यो के हो भनेदेखि, हे परमेश्वर, तपाईँ प्रभुले यो महाव्याधिलाई यस संसारबाट निर्मूल गर्नुहोस् अनि यो महाव्याधिलाई हटाउनको निम्ति, यसको सामना गर्नको निम्ति तपाईँले उपायहरू मानिसलाई दिइदिनुहोस्। अनि मलाई जहाँसम्म लाग्छ अहिले संसारमा मानिसहरूले जे जति प्रार्थना गरिराखेका छन्, विशेष गरिकन यो कोभिड-19ले खडा गरेको चुनौतीलाई हाम्रा परमेश्वरले आफ्नो समयमा यसलाई हटाउन् र यसलाई निर्मूल गरून् भन्ने उद्देश्यले गरेको छ। त्यसकारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ र म परमेश्वरसँग प्रार्थना गर्छौँ, तपाईँ र मेरो एउटा आशा हुन्छ, एक्सपेक्टेसन हुन्छ है। अनि त्यो एक्सपेक्टेसन तपाईँ र मैले प्रभुको अगाडि राख्ने हो। अनि परमप्रभु परमेश्वरले आफ्नो समयमा उहाँको इच्छा हुन्छ तपाईँ र मलाई सर्वोत्तम भाग दिनुहुन्छ, तपाईँ र मेरो प्रार्थनाको जवाफ दिनुहुन्छ। अब हाम्रो यो अङ्ग्रेजी प्रेयर शब्दको अन्तिम र 6औं अक्षर चाहिँ आर छ अनि यसलाई मैले रिपिटेडली भनेको छु। A prayer should be practiced repeatedly. Right? Praying regularly enables a person to get better at building the relationship with God. Okay? प्रार्थना तपाईँ र मैले के गर्नुपर्छ? रिपिटेडली, अर्थात् प्रार्थना लगातार वा खुरन्दर गर्नुपर्छ। यो धर्मशास्त्र बाइबलका एउटा दुईटा नमुना म यहाँको अगाडि प्रस्तुत गर्न गइराखेको छु। दानियल 6 अध्यायको 10 पदमा यसरी लेखिएको छ, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, अर्थात् जब दानियलले राजालाई बाहेक 30 दिनसम्म कसैले पनि कुनै व्यक्ति वा परमेश्वरलाई अथवा ईश्वरलाई प्रार्थना गर्न पाइँदैन भन्ने जब त्यो उर्दी निकालेको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलको कोठामा गए जहाँ झ्यालहरू यरुशलेमतिर खुला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। देख्नुहुन्छ,
परिस्थितिले दानियललाई कुनै फरक पारेन। एउटा ईश्वर भक्ति यहुदीले गर्नुपर्ने बिहान अपराह्न र साँझको प्रार्थना गर्नको लागि दानियलले आफ्नो ज्यानलाई जोखिममा हाले, निरन्तर प्रार्थना गरिरहे। अनि अर्को कुरो लुका 18 अध्यायको 1 देखि 8 सम्म त्यहाँनिर हामीले एउटा येशू प्रभुले एउटा दृष्टान्त भन्नुभएको छ। त्यो दृष्टान्त चाहिँ खुरन्दर लागेकी विधवाको दृष्टान्त भन्नुभएको छ लुका 18 को 1 देखि 8 सम्म। तर म एक पद मात्र त्यहाँनिर पढ्छु। यहाँ के भन्छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा अर्थात् खुरन्दर लागेकी विधवाको दृष्टान्त भन्नुभयो। यसै गरिकन पहिलो थेसलोनिकी 5 को 17 मा भनिएको छ, निरन्तर प्रार्थना गरिरह। प्रार्थना भन्ने कुरो जसरी तपाईँ र मलाई हाम्रो शरीर बचाउनको लागि तपाईँ र मैले बारम्बार खाइराख्नुपर्छ, दिनदिनै खाइराख्नुपर्छ, पिइराख्नुपर्छ। स्वास्थ्य बस्नको लागि हामीले विभिन्न किसिमको आफ्नो स्वास्थ्यलाई राम्रो हुने खालको कुरा जब तपाईँ र म निरन्तर खाइराख्छौँ, प्रार्थना पनि त्यस्तै हो। प्रार्थना पनि निरन्तर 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 गरिराख्नु पर्दछ। किन निरन्तर गर्नु पर्दछ? तपाईँ र मलाई बाइबलमा थुप्रै पल्ट यो विषयमा सचेत गराएको छ। पहिलो पत्रुस 5 को 7 मा तिमीहरूका सारा फिक्री उहाँमाथि राखिदेऊ किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यसै गरी पहिलो पत्रुस 5 को 8 मा हामीले भन्छौँ, सचेत रहो, जागर रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटौँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ डुलिहिँड्छ। हेर्नुहोस् त, तपाईँ र म हर किसिमका चुनौतीहरूबाट, हर किसिमका परीक्षाहरूबाट अनि हर किसिमको डरहरूबाट, प्रभुबाट अलग हुन सक्ने परिस्थितिबाट बस्नको लागि र हाम्रा जीवित परमेश्वर जो शक्तिशाली हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, जसले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यो परमेश्वरसित तपाईँ र मैले निरन्तर निरन्तर प्रार्थना गर्नुपर्छ। तपाईँ र मैले जसरी श्वास फेर्छौँ बाँच्नको लागि, अक्सिजन लिनको लागि अर्थात् प्राणवायु लिनको लागि, अनि यसै गरिकन तपाईँ र म आत्मिक रूपमा परमेश्वरसँगको सम्बन्धमा स्वास्थ्य रहनको लागि तपाईँ र मैले निरन्तर प्रार्थना गर्नु पर्दछ। अब म टुङ्ग्याउनेतिर लाग्न चाहन्छु। मैले यो आजको विषय एक क्रिस्चियनको प्रार्थना, प्रेयर अफ अ क्रिस्चियनको विषय मैले केही बोलेँ। अनि मैले अङ्ग्रेजी शब्द प्रेयरको त्यो 6वटा अक्षरबाट बन्ने, पहिलो अक्षरबाट बन्ने 6वटा बुँदा मैले यहाँको अगाडि प्रस्तुत गरेँ। अनि पहिलो बुँदा थियो वी शुड प्रे प्यासनेटली, प्रार्थना उत्कटित छ अथवा चाहनाका साथ गर्नु पर्दछ। जब तपाईँ र म प्रार्थना गर्छौँ, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो मस्तिष्क, तपाईँ र मेरो एउटा भावना, तपाईँ र मेरो सम्पूर्ण स्थितिले तपाईँ र म प्रभुप्रति एउटा उत्कटित इच्छा राखेर, प्रभु आज मसित के भन्दै हुनुहुन्छ, प्रभुले मलाई कुन आशिषका कुरा भन्दै हुनुहुन्छ, प्रभुले मलाई कुन चेतावनीको कुरा भन्दै हुनुहुन्छ, परमेश्वर प्रभुले मलाई आज कुन विषयमा निर्देशन दिनुहुन्छ, त्यो उत्कट इच्छा राखेर तपाईँले मैले प्रार्थना गर्छु। अनि त्यसो कुरो रेभरेन्स, हामीले प्रार्थना जीवित परमेश्वरप्रति उच्च आदरका साथ तपाईँ मैले प्रार्थना गर्नुपर्दछ। हामी मरणशील मानिसहरू परमेश्वर अद्वितीय, अदृश्य, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, जीवित अनि अनन्तका परमेश्वर हुनुहुन्छ। अनि त्यो व्यक्ति त्यस्तो महान परमेश्वरसँग प्रार्थना गर्दाखेरि तपाईँ र म जस्ता तुच्छ व्यक्तिहरूले उहाँप्रति एकदमै उच्च आदरका साथ तपाईँ र म प्रस्तुत हुनुपर्दछ। त्यति मात्र होइन, तपाईँ र मैले प्रार्थना अलर्टनेसका साथ प्रार्थना सचेतनापूर्वक गर्नु पर्दछ। अनि तपाईँ र मैले सोच्नु पर्दछ, म यो प्रार्थना किन गरिराखेको छु?
के कुरा म माग्न गइराखेको छु, के कुराको लागि म उहाँलाई धन्यवाद दिन गइरहेको छु, के कुराको लागि म उहाँको प्रशंसा गर्न गइरहेको छु, म कुन कुन विषयमा आज प्रभुसँग बोल्दैछु, त्यो कुरा तयारीका साथ है सचेतनापूर्वक किसिमले तपाईँलाई मैले प्रार्थना गर्नुपर्दछ। अनि त्यति मात्र होइन, जब तपाईँ र म प्रार्थना गर्छौँ, यो चौथो अक्षर इल्डिङ अथवा वाइ छ, इल्डिङ प्रार्थना परमेश्वरको इच्छाप्रति समर्पित रही गर्नुपर्दछ। किनभनेदेखि तपाईँ र म परमेश्वरको इच्छाप्रति समर्पित किन हुनुपर्दछ भने परमेश्वर तपाईँ र मलाई सबैभन्दा असल भाग, सर्वोत्तम भाग दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो इच्छा होइन, परमेश्वरका पुत्र येशू ख्रीष्ट जो संसारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले पनि भन्नुभयो मेरो इच्छा अनुसार होइन तर तपाईँको इच्छा बमोजिमोस्। हामी मानिस भएर आफ्नो मानिसको इच्छालाई गर्ने के परमेश्वर तपाईँ र मेरो वेटर हुनुहुन्छ र? के उहाँ तपाईँ र मेरो यस बटन हुनुहुन्छ र? हामीले जे माग्यौँ उहाँले त्यो दिनुपर्ने जरुरत छ र? होइन। के तपाईँ र मैले जो कुरा गर्छौँ, प्रार्थना गर्छौँ, हामीले यो कोभिड-19ले अथवा कोभिड-19ले अहिले सृजना गरेको विषयमा प्रार्थना गर्दाखेरि तपाईँले कसरी भन्नुभएको छ मलाई थाहा छैन दाजुभाइ दिदीबहिनीहरू। मैले चाहिँ के भनेको छु भनेदेखि परमेश्वरको काम गर्ने आफ्नै समय छ, आफ्नै शैली छ। तपाईँ र मैले ढोका कसैले ढोका ढक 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 अरे हतार हतार गरे ढोका ढक ढकेको कारणले गर्दाखेरि भित्रको मान्छेले आतिर तर्सेर ढोका खोल्ने जस्तो होइन। मैले चाहिँ यो भनेको छु, हे परमेश्वर पिता, तपाईँको ठिक समयमा तपाईँले यो कोभिड-19 को महाव्याधिलाई संसारबाट निर्मूल गर्नुहोस्। यसको लागि आवश्यक पर्ने औषधि उपायहरू तपाईँले पत्ता लगाइदिनुहोस्। मैले यही प्रार्थना गरेको छु अनि यो परमेश्वरको इच्छा अनुसार होस्। अब पाँचौं अक्षर चाहिँ ई छ अनि त्यसको चाहिँ एक्सपेक्टेसन हो कि प्रार्थना विशेष आशा वा आशाहरू राखी गर्नु पर्दछ। मैले अघि पनि भने सायद नेपालमा 2072 सालको सायद नेपालमा विक्रम सम्वत 2072 सालको भूकम्प पछाडि देशव्यापी रूपमा, व्यक्तिगत रूपमा, समूहको रूपमा प्रार्थना गरेको सायद यो समय, महिनाहरू, दिनहरू र वर्ष हुन सक्दछ। किनकि थुप्रै मानिसहरूले यो कोभिड-19 को महाव्याधि संसारबाट चाँडोभन्दा चाँडो निर्मूल होस् भनेर प्रार्थना गरेका छन्। मैले यहाँसँग भनिराखेको थिएँ यो प्रेयरको अन्तिम अक्षर चाहिँ आ छ अनि त्यहाँबाट मैले रिपिटेडली भनेको छु। रिपिटेडली भने चाहिँ प्रार्थना लगातार वा खुरन्दर गर्नुपर्छ। तपाईँ र मलाई बाँच्नको लागि जसरी तपाईँ र म श्वास प्रश्वास गर्छौँ अथवा श्वास फेर्छौँ, जसरी तपाईँ र हामी खान्छौँ पिउँछौँ, त्यसको एउटा उद्देश्य चाहिँ के हो भनेदेखि म भौतिक रूपमा अथवा शारीरिक रूपमा म बाँच्न र स्वस्थ रहन सकूँ। यदि आत्मिक रूपमा तपाईँ र म जीवित हुने हो भनेदेखि, स्वास्थ्य हुने हो भनेदेखि र विभिन्न चुनौतीहरूबाट, परीक्षाहरूबाट तपाईँ र म बस्ने हो भनेदेखि सबैभन्दा उत्तम उपाय र मार्ग तपाईँ र मैले रोज्ने हो भनेदेखि हामीलाई सर्वोत्तम भाग दिनुहुने, सबैभन्दा असल कुरा दिनुहुने जीवित परमेश्वरसित तपाईँ र मैले लगातार रूपमा, निरन्तर रूपमा, खुरन्दर रूपमा तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। अनि वचनमा यस्ता कुराको निम्ति धेरै ठाउँमा तपाईँ र मलाई हौसला दिएको छ, निर्देशन दिएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँहरूले अहिलेसम्म सुनिदिनु भयो। अनि मलाई आशा छ तपाईँ र मैले जब प्रार्थना गर्छौँ सायद यो 6वटा अक्षरहरूलाई, अङ्ग्रेजी शब्दको यो 6वटा अक्षरहरूलाई फेरि तपाईँ र म याद गरौँ। प्रेयर शब्दको पहिलो अक्षर पी छ। पी भनेको चाहिँ प्रेयर सुड बी अफर्ड प्यासनेटली है। प्रार्थना तपाईँ र मैले एउटा उत्कट परमेश्वरप्रति एउटा उत्कट चाहना राखेर तपाईँ र मैले गर्नुपर्छ है। त्यसपछि आर अक्षर छ।
त्यसको चाहिँ के भने तपाईँ र मैले परमेश्वरलाई उच्च आदर र भक्तिका साथ तपाईँ र मैले प्रार्थना गर्छु, विथ रेभरेन्स तपाईँ र मैले भन्छु। अनि तेस्रो अक्षर चाहिँ ए, अलर्टनेस। तपाईँ र म जब परमेश्वरसँग प्रार्थना गर्छु, तपाईँ र म एकदमै सचेत भएर पूर्ण तयारीका साथ तपाईँ र मैले प्रार्थना गर्छु। त्यसपछि चौथो अक्षर छ वाइ, यिल्डिङ। जब तपाईँ र म प्रार्थना गर्छौँ दाजुभाइ दिदीबहिनीहरू, प्रार्थना गर्ने बेलामा मेरो इच्छा होइन, मेरो उद्देश्य होइन, तर परमप्रभु परमेश्वर जसले मलाई सर्वोत्तम भाग दिनुहुन्छ उहाँको इच्छा अनुसार भएको होस् भनेर तपाईँ र मैले गर्नुपर्छ। अनि पाँचौँ अक्षर ई छ, एक्सपेक्टेसन। जब तपाईँ र म प्रभुसँग प्रार्थना गर्छौँ, तपाईँ र मैले कुनै आशा वा आशाहरू लिएर, कुनै उद्देश्य वा उद्देश्य प्रभुले पुरा गरिदिउन् भनेर त्यो कुरा हामी गर्छौँ है, आशापूर्ण किसिमले गर्नुपर्छ। अन्तिम र छैटौँ अक्षर छ आर। आर भनेको के हो त? रिपिटेड। प्रार्थना तपाईँ र मैले निरन्तर रूपमा गर्नुपर्दछ। यो अङ्ग्रेजी शब्द प्रेयरको यो 6वटा अक्षरहरूलाई याद गर्नु होला र यहाँबाट मैले बताएका 6वटा बुँदाहरूलाई यहाँले ख्याल गर्नु होला र यसबाट प्रार्थनाको निम्ति यहाँहरूलाई हौसला मिलोस् भन्ने प्रार्थना र शुभकामना म व्यक्त गर्न चाहन्छु। अब हामी वचनको सेवालाई यहाँ अन्त गर्न जानेछौँ। आजको यो सेवालाई सञ्चालन गर्नुहुने सञ्चालक बाबु सुरेश तोलङ्गेलाई म धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन भर्चुअल क्वायरको लिडर बाबु प्रभुदास प्रधानलाई धन्यवाद दिन चाहन्छु। सूचना प्रवाह गर्नुहुने डिकन दीपक घिमिरे बाबुलाई धन्यवाद दिन चाहन्छु। अनि प्रार्थना गर्नुहुने पास्टर भाइ सुरेन्द्र कुमार रञ्जितलाई म धन्यवाद दिन चाहन्छु। सधैँ जस्तै प्राविधिक रूपमा आजको कार्यक्रमलाई नेपालभित्र र नेपाल बाहिरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको लागि हेर्नको लागि एउटा योग्य तुल्याउने भाइ अविनाश श्रेष्ठलाई म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी हाम्रा त्रिजीवित परमेश्वरलाई धन्यवाद दिउँ जसले तपाईँ र मलाई सँगै एक ठाउँमा मण्डलीमा नभए पनि कमसेकम पनि प्रविधिको माध्यमद्वारा हामीले आफ्नो घरको कोठामा डेरामा बसेर नेपालभित्र नेपाल बाहिरबाट प्रभुसँग सङ्गति गर्ने मौका पायौँ। अनि यो कुरा तपाईँलाई व्यक्त गर्नको लागि मैले मौका पाएँ। हाम्रो त्रिजीवित परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वसामर्थ्य जीवित परमेश्वर पिता, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ, तपाईँ देख्नुहुन्छ। अनि जब तपाईँ प्रभुले हामीलाई तपाईँको तर्फबाट जुन कुरा दिनुहुन्छ त्यो सर्वोत्तम कुरा तपाईँले हामीलाई दिनुहुन्छ। धन्यवाद प्रभु परमेश्वर। जब हामी प्रार्थना गर्छौँ, हे परमेश्वर पिता, हामी यो उत्कट इच्छा राखेर प्रार्थना गर्न सकौँ, तपाईँप्रति उच्च सम्मान राखेर गर्न सकौँ, सचेतपूर्ण किसिमले गर्न सकौँ अनि तपाईँको इच्छामा समर्पित भएर गर्न सकौँ। त्यसपछि प्रभु हामी हाम्रा आशा र उद्देश्यहरू पुरा हुन् भन्ने प्रार्थना गर्न सकौँ र निरन्तर रूपमा हामी प्रार्थना गर्न सकौँ। हामीलाई सहायता गर्नुहोस्। हाम्रो देशको लागि, सारा विश्वको लागि तपाईँसँग फेरि पनि प्रार्थना गर्छौँ। तपाईँ प्रभुको आशीर्वाद सुरक्षा रहेको होस्। प्रभु आज पनि हामी प्रार्थना गर्छौँ, कोभिड-19ले विश्वव्यापी रूपमा प्रभु दिएको चुनौतीलाई तपाईँ प्रभु परमेश्वरले आफ्नो समयमा यसलाई निर्मूल गर्नुहोस्। अनि यसको लागि उपचारको लागि आवश्यक पर्ने औषधि उपायहरू, सुईहरू पत्ता लगाउनमा प्रभु औषधि कम्पनीहरूलाई, वैज्ञानिकहरूलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो देशका शासक, चलाउने स्थानमा बस्नुभएका सबैलाई तपाईँ प्रभु परमेश्वरको आशीर्वाद, स्वास्थ्य, सुबुद्धि, दूरदर्शिताको आत्मा दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। प्रभु यो कोभिड-19को कारणले गर्दाखेरि विभिन्न चुनौतीमा परेका व्यक्तिहरू, अझै पनि कतिजना
व्यक्तिहरू रोगी अवस्थामा छन् प्रभु, कोभिड-19 को सङ्क्रमितको सङ्ख्या नेपालमा बढिराखेको छ। हे परमेश्वर पिता, कृपा गर्नुहोस्। यसको व्यवस्थापन गर्नलाई नेपाल सरकारलाई चाहिँ ज्ञान बुद्धि दिनुहोस्। यसको व्यवस्थापनको लागि जो जति व्यक्ति खटेका छन् आज पनि हामी प्रार्थना गर्छौँ। स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, सञ्चार कर्मीहरू, प्रभु, सवारी साधनका चालकहरू, औषधि कम्पनीहरू, वैज्ञानिकहरू, सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। ज्ञान र बुद्धिले अभिषेक गर्नुहोस्। तपाईँलाई धन्यवाद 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 भन्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिम्रो सबैसँग रहौँ। आमेन। यहाँ सबैजनालाई जय मसीह।